भएको नि त त्यहाँ चाहिँ के सबै हिलो बगेको रहेछ के हुन्थ्यो होला यस्तोमा खोर्सानी मरन हे परमेश्वर सबै एकदमै यो झिक्राहरू आएको रहेछ होइन अब टक्कै फार्छ है गाइस हेर्नुहोस् है तपाईँहरू जीवनमा तपाईहरु चाहिँ बाटो दामी दामी घाँस देखेर लोभ चाहिँ नगर्नुहोस् होला किनकि यस्तो घाँसहरू देखेर लोभ गऱ्यो भने चाहिँ दुःख पाउँछ यस्तो रहेछ होइन जिन्दगी चाहिँ आइपऱ्यो भने घाँस पनि काट्नु पर्दैछ मैले काट्दिनँ अब चाहिँ काट्नु पऱ्यो किनकि मेरो आमा चाहिँ बिमार हुनुहुन्छ काट्नु पनि आमाले घाँस होइन तर म चाहिँ झन् काट्दिन्छु आजकल चाहिँ सजिलो छ किनकि बर्खा हो बर्खामा चाहिँ घाँस चाहिँ हुन्छ होइन फेरि यो फलाइहाल्छ पानीले एकदम राम्रो छ है पाइहाल्छ जता नै अहिले चाहिँ अहिलेको समयमा चाहिँ होइन सो यस्तोमा चाहिँ खुर्सानी हुन्छ कि भन्ने मलाई थाहा छैन होइन म चाहिँ आगो गल्ती नै थियो मेरो भने तिमीलाई गर्नु तिमीलाई मैले घाँस काटेको कस्तो लाग्छ गाइस भन्छु होला भन्दिनँ गाईहरू चाहिँ नपाल्नु चाहिँ नपाल्नु भनेको मान्दैन होइन त्यही त बिमारहरू घाँसहरू कसले काटिदिन्छ भनेको मैले होइन अनि त्यहाँदेखि चाहिँ अब अलिक पछाडि चाहिँ के हुन्छ होइन अहिलेको छैन मलाई घाँस काट्नु मन पर्दैन तर नि म काटिरहेको छु सो गाइस मैले चाहिँ यति घाँस काटिसक्यो होइन घाँस काट्नु नजान्ला मैले फेरि पनि काटिदिइरहेको छु हाम्रो चाहिँ मकै पनि फलिँदैछ होइन हेर्नु सक्नुहुन्छ यस्तो चाहिँ भिलेज लाइफ होइन भिलेज लाइफ स्टाइल चाहिँ अलैँची छ नाकीमा रोप्ने अरे यहाँ साइडमा अन्त म यो डल्लै फार्नेवाला छु हेर्नुहोस् न गाइस कुखुराले चाहिँ यहाँ अन्डा पार्दै थियो रहेछ पारिरहेको थियो रहेछ के गर्नु त्यसरी भित्ता चाहिँ यसरी फार्दै जाँदै थिएँ कुखुरा त अन्त अन्डा यहाँ पारेको रहेछ त अन्त यति काटिसक्दा चाहिँ घाँस चाहिँ यति चाहिँ निक्लियो बेसी नै निस्क्यो यहाँ हाम्रो आमा आइपुग्यो काँटा लिएर टोक्को लिएर नाकीमा रोप्नु पर्ने अरे यहाँ चाहिँ मैले अघि बिहान फालेको यहीँ हो मैले चाहिँ फालेर नि खनिसकेको छु यति खुर्सानी यहाँ कम्ती रोप्ने होइन खुर्सानी चाहिँ यसको झ्याङ्के यति लाने रे हामीले अघि कुखुरा आएर काम गरिदिइहालेछ नि म बेसी
यहाँ सक्नुहुन्छ मैले चाहिँ यसरी खोर्सानी रोपिदिरहेको छु कुखुराले चाहिँ खन्छ नि त यहाँनिर के गरेको हो यसलाई चाहिँ के गरेको मैले यसो गरिदिइरहेको छु गाइस अल्छे चाहिँ यहाँ डुलेर यहाँ आइसकेको छ एनी बाई टाटा खिल्ली उडाउँछस् भाइ तैँले मलाई